प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रा जनता बाढीग्रस्त भए, बेमौसमी बर्खाबाट पीडित भए, हाम्रा जनतालाई राहत उपलब्ध गराऊ, क्षतिपूर्ति देऊ भनेर मगन्तेको शैलीमा आफूलाई प्रस्तुत गरेर त्यो 170 वटा देशहरू उपस्थित भएको सम्मेलनमा लज्जाजनक रूपमा आफ्नो प्रस्तुति देखाएर फर्कनु भएको छ। उहाँले वातावरणको सन्देश म दिन सक्छु, खाद्यान्नको आपूर्ति म गर्न सक्छु, जल सम्पदाको आपूर्ति म गर्न सक्छु, विद्युत उत्पादन गरेर झिलिमिली पार्न सक्छु, म मेरो देशमा लगानी गर्न आह्वान गर्न सक्नु पर्दथ्यो। एमसीसी सम्झौताको नाममा 55 करोड डलर अमेरिकाको प्रलोभनमा नेपाललाई उपनिवेश बनाउने, नेपालको जलसम्पदा भारतलाई बेच्ने, नेपालको जलसम्पदा सम्पूर्ण रूपमा भारतको कब्जा जमाउने, नेपालको खनिज पदार्थमा अमेरिकाको कब्जा जमाउने, यस्तो दरिद्र मानसिकताबाट जब राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्छन्, देशले समुन्नतिको बाटो लिन सक्दैन। नेपाली जनताका टाउकामा ऋणको भार थोपर्ने बाहेक अरू केही पनि हुन सक्दैन। नमस्कार, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज म 168 श्रृङ्खलामा आजको जनचासो अन्तर्गत उपस्थित भइरहेको छु। सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूको हडताल जारी छ। न्यायाधीशहरूको हडतालका बीचमा बार एसोसिएसनका पदाधिकारीहरूको हडताल पनि जोडिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको मागले निकै जोड पक्रेको छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अन्य कुनै पनि विषयमा न्यायाधीशहरूसँग, बारका पदाधिकारीहरूसँग, सरकारसँग म छलफलको निम्ति बस्न तयार छु, तर राजीनामाको सम्बन्धमा म बस्न तयार छैन। राजीनामा कुनै पनि हालतमा म दिन तयार छैन। मलाई पदबाट मुक्त गर्ने संवैधानिक प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत प्रवेश गरेपछि म सहर्ष पद मुक्त हुन पनि तयार छु। संवैधानिक तरिकाले नियुक्त भएको हुँ, संवैधानिक तरिकाले नै म पदमुक्त हुन चाहन्छु भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले भनिरहनु भएको छ। उता बार पदाधिकारीहरूको आन्दोलनका क्रममा वरिष्ठ अधिवक्ता नेपालका कानुन व्यवसायीहरू मध्येमा अहिले 1 नम्बर प्रमाणपत्र वरिष्ठ अधिवक्ता लाइसेन्स नम्बर 1 कृष्णप्रसाद भण्डारी समेत सहभागी हुनुहुन्छ। त्यही कार्यक्रममा डाक्टर सुरेन्द्र भण्डारीले जोरदार रूपमा आवाज उठाउनु भएको छ। सबै न्यायाधीशहरूको, प्रधान न्यायाधीशको, बहालवाला न्यायाधीशहरूको र अवकाश प्राप्त सबै न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ। उनीहरूको सम्पत्तिको आय स्रोत उनीहरूले देखाउन सक्छन्, सक्दैनन्, स्वाभाविक आय देखिन्छ कि देखिँदैन। यदि देखिँदैन भने प्रत्येकलाई जसको अस्वाभाविक आय आर्जन देखिन्छ, जसले आय आर्जनको स्रोत देखाउन सक्दैनन्, ती अवकाश प्राप्त हुन् अथवा बहालवाला हुन् अथवा प्रधान न्यायाधीश नै किन नहुन्, उनीहरू कानुनको कठघरामा उभ्याइनुपर्छ भनेर आवाज उठाउनु भएको छ। यो आवाजले नयाँ तरङ्ग सृजना गरिएको छ। न्यायाधीशहरू एकपछि अर्को गर्दै चेपुवामा फस्दै गइरहेका छन्। राजनीतिक दलका नेताहरूको चाकडी गरेर सर्वोच्च अदालतमा, उच्च अदालतमा नियुक्ति लिने र नियुक्ति लिइसकेपछि न्यायाधीशको हैसियतमा पुगेपछि जनतालाई न्याय दिनुभन्दा सम्पत्ति जोड्नेमै उनीहरू तल्लीन हुन गएको देखिएको छ। यो परिणामले देखाएको कुरो हो। न्यायाधीशमा पदासीन हुँदा सामान्य आर्थिक हैसियत भएका व्यक्तिहरू न्यायाधीशमा पदासीन भइसकेपछि एकका एक उनीहरूको आर्थिक हैसियत चुलिएको देखिँदै आएको छ। यो अवस्थाको अन्त्यको लागि न्यायकर्मीहरूबाटै सम्पत्ति जोड्नको निम्ति भ्रष्टाचार हुने हो भने यो अवस्थाको मुक्ति हुन सक्दैन, यो अवस्थाको अन्त्य हुन सक्दैन। त्यसकारण न्यायमूर्तिहरू नै सबैभन्दा पहिले स्वच्छ हुनुपर्छ। न्यायमूर्तिहरू स्वच्छ हुनको लागि त्यहाँ जति पनि आय आर्जन गरिएका व्यक्तिहरू छन्, जसले पनि आय आर्जन गरेका छन्,
उनीहरू कानुनको कठघरामा ल्याइने, उनीहरू सजायको भागीदार हुने हो भने भोलि आउने पिँढीले भ्रष्टाचारको बाटो, सम्पत्ति जोड्ने बाटो, अकुत सम्पत्ति कमाउने बाटो, जनतालाई दोहन गर्ने बाटो, न्याय दिनुको साटो, सम्पत्ति जोड्ने बाटो, सम्पत्तिसँग न्यायलाई खरिद बिक्री गर्ने बाटो निश्चित रूपमा बन्द हुन जानेछ भन्ने आशा गर्न सकिन्छ। यसैबीच हिजो मात्र सत्ता गठबन्धन दलका नेताहरूको बैठक बस्यो। बैठकले देशमा विद्यमान यी जटिल समस्याहरूका विषयहरूमा छलफल गर्ला, यी विषयहरूमा गम्भीर निर्णय लेला भनेर निकै अपेक्षा गरिएको थियो, प्रतीक्षा थियो। गठबन्धन दलले निकै जनचासो र राष्ट्रियताको चासोका विषयहरूमा सार्वजनिक विज्ञप्ति जारी गर्नेछ भन्ने आशा पलाएको थियो। गठबन्धन दलको बैठकमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेल, कृष्ण सिटौला, नेकपा माओवादी केन्द्रका तर्फबाट प्रचण्ड र नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका तर्फबाट माधव नेपाल, जनता समाजवादी पार्टीका तर्फबाट उपेन्द्र यादव, जनमोर्चाका तर्फबाट चित्रबहादुर केसी र दुर्गा पौडेल उपस्थित हुनुभएको छ। अहिले सत्ता गठबन्धन दलका शीर्ष नेताहरू उहाँहरूले सत्तालाई सहयोग पुर्याउनको निम्ति समन्वय समिति गठन गर्नुभएको कुरो बाहिर ल्याइयो। सँगै बैठकले के निर्णय गर्यो त भनेपछि आगामी हुन गइरहेको राष्ट्रिय सभाको उपचुनावमा भागबण्डा गर्ने, बस यति दुईटा कुरामा सत्ता गठबन्धन दलका नेताहरूको बैठक केन्द्रित रह्यो र बैठक टुङ्गियो। सर्वोच्च अदालतको यति लामो समयदेखिको आन्दोलन बारेमा त्यहाँ कुनै सम्बोधन भएन, कुनै छलफल भएन। एमसीसी सम्झौता बारेमा यत्रो कचिङ्गल मचिएको छ, जनताका टाउका सडकमा फुटेका छन्। एमसीए कार्यालयको नामबाट देशका जग्गा अधिग्रहण गर्ने र जङ्गल विनाश गर्ने अभियान चलिरहेको छ। देशको जल सम्पदालाई छिमेकी देशको कब्जामा पुर्याउने षड्यन्त्र भइरहेको छ। अमेरिकाको कब्जामा देशका खनिज पदार्थ पुर्याउने षड्यन्त्र भइरहेको छ। यो गम्भीर षड्यन्त्र बारेमा प्रचण्ड र प्रधानमन्त्रीले संयुक्त दस्तखत गरेर अमेरिकालाई प्रतिबद्धता पत्र पठाएको स्वयं प्रधानमन्त्रीबाट सार्वजनिक गरिएको छ। त्यो पत्र सार्वजनिक गर। प्रतिबद्धता पत्रमा के लेखिएको हो? प्रधानमन्त्रीले भन्नुभए जस्तै एमसीसी सम्झौता पारित गर्ने प्रतिबद्धता होइन भनेर प्रचण्डले सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहनु भएकाले त्यो पत्र सार्वजनिक गर्न जरुरी छ। त्यो पत्र जन सरोकारको विषय हो, यो राष्ट्रिय सरोकारको विषय हो, त्यसकारण त्यो सार्वजनिक गर्नुपर्छ भनेर व्यापक रूपमा आवाज उठिरहेको छ। तर सत्ता गठबन्धन दलका यस्ता शीर्ष नेताहरू जससँग अहिले सत्ताको बागडोर छ, जनताको भविष्य र यो देशको भविष्य यिनीहरूकै काँधमा छ, तर यिनीहरूले कुनै पनि समस्याको बारेमा छलफल गरेनन्। महँगीले जनताको ढाड भाँचिएको छ, यो महँगी बारेमा कुनै छलफल गरेनन्। बेलायतमा सम्पन्न भएको जलवायु परिवर्तन बारेको सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई मगन्तेको रूपमा प्रस्तुत गरेर आउनुभयो। राजनीतिक दलका नेताहरूले यदि बुझ्ने हो भने, नेपाललाई चिन्ने हो भने, नेपालको वास्तविकतालाई पहिचान गर्न सक्ने हो भने नेपाल यो संसारकै सबैभन्दा धनी देश हो। यो देशमा के छैन? यो देशमा प्रशस्त रूपमा वातावरणलाई अनुकूल बनाउनको निम्ति वनजङ्गल विस्तार गर्न सक्छौँ। जङ्गल वृक्षारोपण गरेर यहाँ वातावरण सन्तुलन बनाउन सक्छौँ। सगरमाथाको देशबाट हरित क्रान्तिको सन्देश दिन सक्छौँ। त्यो सन्देश संसारको लागि अनुकरणीय हुनेछ। त्यसैगरी नेपाल खाद्यान्न उत्पादनको लागि सबैभन्दा अनुकूल कृषियोग्य भूमि भएको देश हो। यो देशमा खाद्यान्न प्रचुर मात्रामा उत्पादन गरेर हामी विदेश निर्यात गर्न सक्छौँ। खाद्यान्न सङ्कट अहिले संसारको ठुलो सङ्कटको विषय बनिरहेको छ। वातावरणसँगै
सृजना भएको खाद्यान्न सङ्कट नेपालबाट समाधान गर्न सकिन्छ। त्यसै गरी नेपाल जल सम्पदाको धनी देश हो। पानीको सङ्कट धेरै देशहरूमा छ। ती देशहरूमा हामी पानीको आपूर्ति गर्न सक्छौँ। ख्याल गरौँ, वातावरणको निम्ति धनी देश छ, खाद्यान्नको निम्ति धनी देश छ, जलको निम्ति धनी देश छ, तर हाम्रा नेताहरू भिखमङ्गा भइरहेका छन्। विदेशी भूमिमा गएर आफ्नो देशको सम्पन्नताको शान देखाउन सक्दैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रा जनता बाढीग्रस्त भए, बेमौसमी बर्खाबाट पीडित भए, हाम्रा जनतालाई राहत उपलब्ध गराऊ, क्षतिपूर्ति देऊ भनेर मगन्तेको शैलीमा आफूलाई प्रस्तुत गरेर त्यो 170 वटा देशहरू उपस्थित भएको सम्मेलनमा लज्जाजनक रूपमा आफ्नो प्रस्तुति देखाएर फर्कनु भएको छ। उहाँले वातावरणको सन्देश म दिन सक्छु, खाद्यान्नको आपूर्ति म गर्न सक्छु, जल सम्पदाको आपूर्ति म गर्न सक्छु, विद्युत उत्पादन गरेर झिलिमिली पार्न सक्छु, म मेरो देशमा लगानी गर्न आह्वान गर्न सक्नु पर्दथ्यो। एमसीसी सम्झौताको नाममा 55 करोड डलर अमेरिकाको प्रलोभनमा नेपाललाई उपनिवेश बनाउने, नेपालको जल सम्पदा भारतलाई बेच्ने, नेपालको जल सम्पदा सम्पूर्ण रूपमा भारतको कब्जा जमाउने, नेपालको खनिज पदार्थमा अमेरिकाको कब्जा जमाउने, यस्तो दरिद्र मानसिकताबाट जब राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्छन्, देशले समुन्नतिको बाटो लिन सक्दैन। नेपाली जनताका टाउकामा ऋणको भार थोपर्ने बाहेक अरू केही पनि हुन सक्दैन। अहिले सन् 2030 सम्म वातावरणलाई सन्तुलनमा राख्ने भनेर त्यो सम्मेलनले निष्कर्ष लिएको छ। बेलायतमा सम्मेलनले लिएको त्यो निष्कर्षलाई यदि सम्बोधन गर्न नेपाल तत्पर हुने हो भने नेपालमा लगानी वैरो लाग्छ, तर त्यो लगानी अनुदानको रूपमा आउनेछ। कसैसँग हामीले कमिटमेन्ट गर्नुपर्ने छैन। अमेरिकाले एमसीसी सम्झौतामा विभिन्न शर्तहरूमा बाँध्न खोजेको जसरी हामी बाँधिनु पर्ने छैन। माउन्ट एभरेस्टबाट हरियालीको सन्देश दिन सक्छौँ, हामी वातावरण सन्तुलनको सन्देश दिन सक्छौँ। माउन्ट एभरेस्टबाट जल सम्पदाबाट स्वच्छ ऊर्जा उत्पादन गर्न सक्छौँ। अहिले भारतले 60% कोइलाबाट ऊर्जा उत्पादन गरिरहेको छ। यो कोइलाबाट ऊर्जा उत्पादन गरिने पद्धति नै वातावरणीय सन्तुलनमा आइरहेको सबैभन्दा ठुलो समस्याको कारक हो। यो कारकलाई समाधान गर्ने शक्ति नेपालसँग छ। नेपालको जल सम्पदाबाट स्वच्छ ऊर्जा उत्पादन गर्नतर्फ नेपालले ध्यान दिने र भारतले इमान्दारिता साथ त्यो ऊर्जा भारतको बजारमा खपत गराउने हो भने भारत पनि स्वच्छ ऊर्जा उपयोगतर्फ अगाडि बढ्नेछ। 60% उसले ऊर्जा उत्पादन गरिरहेको कोइलाको ऊर्जा उत्पादन बन्द हुन सक्नेछ र वातावरणमा सन्तुलनमा ल्याउन भारतको पनि योगदान हुन सक्नेछ। तर भारत यो सवालमा सहमत छैन। भारतले नेपाललाई जताततैबाट बाँध्न खोजेको छ, नेपालको जल सम्पदा कब्जा गर्न खोजेको छ। भर्खरै मात्र नेपाल सरकारले 39 मेगावाट विद्युत शक्ति भारतलाई बिक्री गर्न पाएकोमा खुसी व्यक्त गरेको छ। यस्तो वाहियात प्रचार गरेर नेपाल सरकारले लाजको मर्नु, नेपाली जनताको शिर नुहाउने काम गरेको छ। भारत सरकारले एउटा राष्ट्रिय नीति बनाएको छ। उसको भारतको लगानी भएका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत शक्ति मात्र भारतले खरिद गर्ने छ भनेर उसले राष्ट्रिय नीति बनाएको छ। त्यही नीति अन्तर्गत भारतको लगानीमा भारतले उत्पादन गरिरहेका 2वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युत शक्तिलाई भारतले खरिद गरेको हो। जो 39 मेगावाट विद्युत शक्ति भारतले खरिद गर्यो भनेर नेपाल सरकारले ठुलो उपलब्धि भनेर प्रचार गरेको छ। निकै लोकप्रिय व्यक्तित्वको रूपमा चर्चा कमाएका कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले समेत यसलाई ठुलो उपलब्धि भनिरहनु भएको छ। तर उहाँले लज्जानुभूति गर्नुपर्छ। यो भारतले नेपालको सबै
जलविद्युतमा आफ्नो कब्जा जमाउने रणनीति अन्तर्गत यो भारतमा निकासी भइरहेको छ। भारतले त्यही प्रतिबद्धता अन्तर्गत नेपालबाट विद्युत खरिद गरेको हो। नेपालमा अन्य कुनै पनि देशको लगानी जलविद्युत उत्पादनमा हुन नपाउने गरी भारतले आफ्नो विद्युत खरिदको राष्ट्रिय नीति बनाएको छ। त्यही नीति अन्तर्गत यो 39 मेगावाट विद्युत भारतलाई खरिद गर्ने अवस्था आइपरेको हो। भारतलाई नेपालले बिक्री गर्ने, नेपालले उत्पादन गरेर, नेपालमा अन्य देशहरूले पनि विद्युत उत्पादन गरेर भारतले खरिद गर्ने होइन। यो भ्रममा यदि नेपाल सरकार छ भने भारतको राष्ट्रिय विद्युत नीति अध्ययन गर्न जरुरी छ। उसले आफूले लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत शक्ति मात्र खरिद गर्ने नीति अवलम्बन गरेको छ। त्यसैले भारतलाई नेपालको विद्युत शक्ति, नेपालको जलसम्पदा सबै कब्जामा पुर्याउनको लागि अमेरिकाले एमसीसी सम्झौता यहाँ लागू गर्न खोजेको छ। वातावरण सन्तुलनको नाममा वातावरणलाई यहाँ सन्तुलन, भारतलाई स्वच्छ ऊर्जा उपयोगमा उत्प्रेरित गर्ने नाममा नेपालको सबै जलसम्पदा भारतको कब्जामा पुर्याउन प्रयास गर्ने स्वरूप यो एमसीसी सम्झौता आइरहेको छ। त्यसकारण यो एमसीसी सम्झौताको दीर्घकालीन लक्ष्य नेपालको जलसम्पदा कब्जा जमाउने हो। यो अवस्थाबाट नेपाललाई मुक्त गराउन जरुरी छ। यो अवस्थाबाट नेपाललाई मुक्त गराउनको निम्ति नेपालको जलसम्पदाबाट उत्पादित विद्युत शक्ति नेपालमै उपयोग गर्ने, नेपालमा उद्योग कारखानाहरू खोल्ने, नेपालमा विद्युत शक्तिबाट सवारी साधनहरू चलाउने, नेपाली जनताका भान्सा भान्सामा विद्युत लाइन सप्लाई गर्ने, भान्सामा ग्यास चुलो बन्द गर्ने, भारतबाट ग्यास आयात गर्ने प्रक्रिया बन्द गर्ने। तत्कालीन प्रधानमन्त्री केपी ओलीले निकै लोकप्रिय बन्ने गरिकन भाषण गर्नुभएको थियो। अब सिलिन्डर युग समाप्त हुनेछ, काँधमा सिलिन्डर बोकेर, साइकलमा सिलिन्डर बोकेर हिँड्ने दिन समाप्त, प्रत्येक नेपालीका भान्सामा ग्यासको पाइप हुनेछ। होइन, ग्यासको पाइपको आवश्यकता छैन। नेपाली जनताका भान्सामा विद्युत ऊर्जाको पाइप सप्लाई गर्ने, त्यसैबाट खाना पकाउने नेपाली जनताको हैसियत छ। नेपाली जनताले नेपालको जलविद्युत, नेपालको जलसम्पदा आफै उपयोग गरेर यसबाट उत्पादित विद्युत शक्ति नेपालले नै प्रयोग गर्ने सोच बनाउनु पर्छ। त्यो दीर्घकालीन सोच बनाउन सकियो भने नेपालमा रोजगारीका प्रचुर सम्भावनाहरू हुनेछन्। विदेशिएका युवाहरू देशभित्र फर्किएर आउनेछन्। उत्पादन क्षेत्रमा हामी धेरै अगाडि बढ्नेछौँ। कृषि क्षेत्रमा हामी आत्मनिर्भर बन्नेछौँ। आत्मनिर्भर मात्र होइन, अरूलाई पनि निर्भर बनाउन सक्ने गरी निर्यात गर्न सक्ने हैसियतमा हामी पुग्नेछौँ। त्यसैले राजनीतिक दलका नेताहरूले यी गम्भीर विषयहरूमा छलफल गरेर संविधानमा प्रस्तावनामै लेखिएको गन्तव्य वैज्ञानिक समाजवाद सकिँदैन, नेपाली जनतालाई व्यवस्था रोज्न अधिकार देऊ। जनताले व्यवस्था रोजे भने त्यो व्यवस्थाले निश्चित रूपमा नेपालको काया पलट गर्नेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।